महानायक राजेश हमाललाई भातृशोक। साउन 7 गते उनले आफ्नो प्रिय भाइ राकेश हमाललाई गुमाए। महानायक राजेश हमालका एकमात्र भाइ राकेश हमालको नयाँ दिल्ली स्थित हेम्स अस्पतालमा उपचारको क्रममा निधन भएको हो। उनको निधन भएको खबर हमालका भिनाजु खगेन्द्र जीसीले पुष्टि गरेका थिए। दिल्ली स्थित हेम्स अस्पतालमा उपचारको क्रममा निधन भएको उनले आफ्नो फेसबुक स्टेटसमा लेखेका थिए। उनको निधन कलेजो ट्रान्सप्लान्टको क्रममा भएको बुझिएको छ। राकेश हमालका श्रीमती, 2 सन्तान, एक दाजु राजेश हमाल, 3 दिदीहरू रहेका छन्। उनी आफ्ना दाजु महानायक राजेश हमालसँगै एकै घरमा बस्दै आएका थिए। राकेश बिरामी भए पश्चात केही दिन पहिले एयर फ्लाइटद्वारा नयाँ दिल्ली स्थित हेम्स अस्पतालमा उपचारको लागि पुर्याइएको थियो। राकेश हमालको मृत शरीरलाई कसरी नयाँ दिल्ली स्थित हेम्स अस्पतालबाट नेपाल लिएर आउने बारेमा छलफल भइरहेको जानकारी प्राप्त भएको छ। उनका भिनाजु फेसबुकमा लेख्छन्, हार्दिक श्रद्धाञ्जली। यस दुखद घडीमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। He further writes, very sad. Today my brother-in-law Rakesh Hamal passed away in Delhi after a transplant. Rakesh was a good friend, loving father of 2 children. He was a great person I have ever known. My heartfelt condolences. The loss of a loved one is never easy, but know we are with you through your grief. May God bless Rakesh and provide eternal peace to departed soul. Death is certain for one who has been born, and rebirth is inevitable for one who has died. Therefore you should not lament over the inevitable. For the soul there is neither birth nor death at any time. He has not come into being, does not come into being, and will not come into being. He is unborn, eternal, everlasting, and primeval. महानायक राजेश हमाल बाल्यकालका केही तस्बिर शेयर गर्दै आफ्नो फेसबुकमा लेख्छन्, गुड बाई डियर काकु, मे यु अलवेज फाइन्ड पिस। उनलाई परिवारजन, उनका सदस्य अनि नजिकका साथीहरूले माया गरेर काकु भन्ने गर्थे। सोही अनुरूप राजेश हमाल पनि आफ्नो भाइलाई सम्झँदैछन् र उनको आत्माको शान्तिको कामना गर्दैछन्। एवं मृतमा नायक रमेश सुप्रेती लेख्छन्, हार्दिक श्रद्धाञ्जली राकेश दाई। स्क्रिप्ट राइटर मौन्ता श्रेष्ठ लेख्छन्, महानायक राजेश हमालका भाइ हाम्रा दाई राकेश हमालको असामयिक निधनले हामी स्तब्ध भएका छौं। हार्दिक श्रद्धाञ्जली। उनलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै डाक्टर आर्जु राणा देउवा लेख्छिन्, heartfelt condolence. I'm really shocked and saddened to hear untimely demise of Mr. Rakesh Hamalji. His valuable contributions to the cause of social services shall always be remembered. May his departed soul rest in peace in heaven. My deepest condolences to his family and well wishes. अधिकार कर्मी वन्दना राणा लेख्छिन्, भावपूर्ण श्रद्धाञ्जली। श्री राकेश हमालको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गर्दछु। अग्रज पत्रकार प्रकाश सुवेदी लेख्छन्, महानायक राजेश हमालका प्रिय भाइ राकेश हमालको आज दिल्लीमा असामयिक निधन भएको छ। लामो समयदेखि लिभरमा समस्याका कारण अस्वस्थ हुनुहुन्थ्यो र उपचाररत हुनुहुन्थ्यो। हामी राकेशजीको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौं। साथै महानायकको परिवारलाई पर्न गएको यो शोकमा धैर्य धारण गर्ने शक्ति परमपिता परमात्माले प्रदान गरून् भन्ने कामना गर्दै हार्दिक समवेदना व्यक्त गर्दछु। उनी नेपाल सरकार महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय समाज कल्याण परिषद मार्फत सञ्चालित राष्ट्रिय अपाङ्ग कोषको पूर्व सभापति रहेका थिए। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैनथ्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती सुन्दैनथ्यो। हजुर, यो निकै नै सान्दर्भिक श्लोक अर्पण गर्दै भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दछौं तथा शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दछौं। नेपाली सिनेमाको महानायक उपनाम पाएका राजेश हमाल, जसको टाउको माथि राख्दा पनि सिनेमा चलले सत्यता आत्मसात गर्ने सिनेकर्मीलाई उनी महानायक नै हुन्। तर यो उपनामका आधारमा टीका टिप्पणी गर्दै आफ्नो विचार राख्ने ट्रेन्ड अहिले बढिरहेको छ अनि विचार राख्ने स्वतन्त्रता सबैले पाएका छन्। आम नेपाली जनताले खुबै चाख राख्ने विषयमा बन्ने फिल्महरूको प्रमुख पात्र उनी धेरैको फेभरेट हुन् भन्ने स्पष्ट भइसकेको छ। यदाकदा उनको नाममा विवाद चुलिएपछि उनी विभिन्न मिडियामा पनि आए र त्यस विषयमा आफ्नो विचार पनि प्रस्तुत गरे। सोही अनुरूप उनलाई पछिल्लो पटक AP1 को तमसम
फिल्ममा ज्योतिर्गमयमा देखियो, जसमा उनले आफ्नै विवादमा टिप्पणी गर्न त्यति आवश्यक नरहेको बताए। अन्तर्वार्ताका क्रममा आफ्नो पात्र र कथावस्तुबाट आम जनताको भावना वर्णन गर्ने खालको भएका कारण उनले आफ्नो पढाइ अनुरूप प्रति उत्पादक नभएको भन्ने खालको टिप्पणी सही नभएको स्पष्ट पार्ने क्रममा केही भावुक पनि भए। रियल लाइफमा धेरै पटक उनी भावुक भएको हामीले देखेका छौं, रोएका पनि देखेका छौं, तर त्यति धेरै इन्टरभ्यूमा आफ्नो भावुक पक्ष नदेखाएका उनी उक्त कार्यक्रमका क्रममा भने भावुक देखिए। मेरो आम नेपाली दिदीबहिनी दाजुभाइहरू कुना काप्चामा पूर्वदेखि पश्चिम हिमालदेखि तराईमा बस्नुभएकासँग एउटा आत्मीय सम्बन्ध जोडिदियो। त्यो चाहिँ मेरो लागि गर्वको कुरा हो। निशब्दतामा पनि शब्द हुन्छ। किनकि यो सबभन्दा महत्त्वपूर्ण पार्ट हो कि मेरो कलाकारिताको। दर्शक र म बीच कस्तो छ भने तपाईँको यो त्यस्तो प्रसङ्ग थियो र त्यहाँ एकाएक अनायास भावुक हुनुपर्ने कि यो दर्शक जोडिने बित्तिकै होइन। यो मेरो कस्तो हो भने मेरो व्यक्तिगत भावनाले, किनकि म एउटा पृष्ठभूमिबाट आएँ, एउटा उसबाट आएँ, अनि जुन विषयवस्तुहरू हामीले चलचित्रमा पस्क्यौँ र जुन तरिकाले आम दर्शकहरू, अब सायद तपाईँले पनि त्यसलाई सायद आइडेन्टिफाई गर्न सक्नुहुन्न होला यदि तपाईँ त्यो समूहबाट हुनुहुन्न भने, या त्यो किसिमका। म पनि सक्रिय दर्शक नै थिएँ कुनै बेला, सिर्जना हुनु। तर कसैलाई बढी प्रभाव पार्ने, कसैलाई कम प्रभाव पार्ने हुन्छ। किनकि अब अहिले म आफ्नो जीवनको विभिन्न मोडमा गएर दर्शकहरू भेट्छु कि, अनि उहाँहरूले भन्नुहुन्छ आफ्ना अनुभवहरू कि तपाईँले यो बेलामा हामीलाई यस्तो किसिमको ऊर्जा दिनुभएको थियो, यो बेलामा यो दिनुभएको थियो भन्ने कुरा। अनि त्यो हेर्दाखेरि चाहिँ कहीँ न कहीँ आफ्ना कलाकारिता र आफूले त्यसमा हाम्रो फिल्महरूमा एउटा अतिरञ्जित चिज अवश्य पनि हुन्छ, मनोरञ्जनात्मक विषयवस्तु पनि हुन्छ। तर त्यो हुँदाहुँदै पनि दर्शकले कहीँ न कहीँ मैले पस्केका पात्र, मैले बोलेका संवाद या चलचित्रबाट कहीँ न कहीँ उहाँहरू चाहिँ प्रेरित हुनुहुन्थ्यो। कहीँ न कहीँ उहाँहरूको अवस्थाबाट चाहिँ नि उहाँहरूले एक किसिमको ऊर्जा पाउनुहुन्थ्यो अगाडि बढ्नको लागि। चलचित्र हेरिसकेपछि उहाँहरूमा एक किसिमको उत्साह पनि आउँथ्यो। त्यो सुन्दाखेरि चाहिँ मलाई अत्यन्तै नै खुसी लाग्छ। र अहिले म विभिन्न चलचित्रको रियल लाइफमा धेरै पटक उनी भावुक भएको हामीले देखेका छौं, रोएका पनि देखेका छौं, तर त्यति धेरै इन्टरभ्यूमा आफ्नो भावुक पक्ष नदेखाएका उनी उक्त कार्यक्रमका क्रममा भने भावुक देखिए। हमाल बोल्ने क्रममा निकै बेर स्तब्ध भएका थिए। कलाकारिता उनको जीवनको महत्वपूर्ण पाटो भएको भन्ने क्रममा उनी इमोसनल जोनमा पुगे। उनलाई निरन्तर रूपमा चलचित्रमा हेर्ने दर्शकप्रति उनको अट्याचमेन्ट छताछुल्लो भयो। जनतासँग जोडिएको प्रश्नले भावुक भएका उनी जस्तो परिवेशबाट आएको भए तापनि सरल जनमानसमा सरल भई पर्दामा उनी उभिएका हुन्। उनी कलाकारिता क्षेत्रमा प्रवेश गर्ने समयमा नेपालको परिवेश अनुरूप उभिनु त्यो समयको माग रहेको उनको बुझाइ छ। व्यक्तिगत भावना प्रस्तुत गर्ने क्रममा उनी इन्टरभ्यूमा भावुक भएको यो पल पहिलो पटक नै होला। आफ्नो विभिन्न इन्टरभ्यूका क्रममा पितासँगको चिसिएको सम्बन्धको बारेमा बोल्दा पहिला पनि भावुक हुने बताउने उनी यसपटक दर्शकको कुराले निकै भावुक बनेको देखियो। राष्ट्र र जनताको नजिक लिएर आएको कलाकारिता पेशाले नेपाली हुनुमा गर्व लाग्ने भएकाले यस विषयमा भावुक उनी बन्छन् भन्ने तर्क कार्यक्रममा प्रस्तुत गरेका छन्। पदवी र मान सम्मान भन्दा पनि दर्शकको आँखाबाट आफूलाई आकाशभन्दा ठूलो देखिने कुराले आफूलाई विशेष महसुस हुने बताए। दर्शकले सोचे अनुरूप महान पनि आफू नभएको र अरूले सोचे अनुरूप निकृष्ट पनि नभएको उनले धारणा प्रस्तुत गरेका बनेको कुरा निर्विवाद छ। यसरी चलचित्रका निर्माता, निर्देशक, कलाकार एवं समग्र नेपाली चलचित्र उद्योगको श्रीवृद्धिका लागि तपाईले लगाउनु भएको गुण अविस्मरणीय रहिआएको छ। तपाई जस्तो मूर्धन्य स्रष्टालाई आज सम्पूर्ण चलचित्र कर्मीहरूको तर्फबाट चलचित्र विकास बोर्डले यो कदर पत्र प्रदान गरेका छौं। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना सहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौं। धन्यवाद। केशव भट्टराई, अध्यक्ष, चलचित्र विकास बोर्ड। जोरदार ताली उहाँहरू सम्पूर्णको लागि। यो सम्मान चलचित्र विकास बोर्डको तर्फबाट राजेश हिमाल छोडाए।
अब अर्को सम्मान र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब पनि महानायक राज्य समाजज्यूलाई सम्मान गर्न एसके एन्टरटेनमेन्टका अध्यक्ष शान्ता लामाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई स्टेजमा आमन्त्रण गर्दै महानायक राज्य समाजज्यूलाई सम्मान गर्न रिक्वेस्ट गर्न चाहन्छु। जोरदार ताली उहाँहरूका लागि। यो सम्मान एसके एन्टरटेनमेन्टको तर्फबाट राजा समाजज्यूलाई भगवानको कृतज्ञता व्यक्त गर्दछु। अब अर्को सम्मान विश्व हिन्दू महासङ्घको तर्फबाट ज्योत्सना साउद महासचिव। जोरदार ताली उहाँहरूको लागि। र यसै सम्मान गर्ने क्रमलाई अगाडि बढाउँदै अब भने म काठमाडौँ महानगरपालिकाका उपमेयरज्यू हरिप्रभा खड्कीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रा महानायक राज्य समाजज्यूलाई सम्मान गर्नको लागि। र यो सम्मान काठमाडौँ महानगरपालिकाको तर्फबाट हो। राजा समाजज्यूलाई सम्मान नगर्ने को होला? सबैको मनको नायक हो उहाँ। राजा समाजज्यूलाई सम्मान गर्ने धेरै हुनुहुन्छ, तर केही प्रतिनिधित्व गर्ने हिसाबमा मात्रै यो सम्मानका लागि उहाँहरूलाई हामीले आज आमन्त्रण गऱ्यौँ। सम्माननीय उपराष्ट्रपतिज्यूबाट यो खदा सम्मान र पुष्पगुच्छा अघिदेखि उहाँले प्रदान गरिरहनु भएको छ। र अब आयोजकको तर्फबाट साधना कला केन्द्रको तर्फबाट मिलन मुक्तानजीले त्यो सम्मान पत्र अलिक गहकिलै छ बोक्नलाई। मलाई लाग्छ त्यो सम्मान पत्र ग्रहणका लागि राजा समाजज्यूको छेउमा मधु भट्टराईज्यूलाई पनि उभ्याउनु पर्ने हो कि मलाई त्यो लाग्दैछ। सम्मानको साइज बढ्दै गएको छ, त्यही भएर यो साथ very very beautiful Madhu Bhattaraiju, can we please have you on the stage? जोरदार ताली उहाँको लागि। माया होस् त यस्तो, पर्दामा मात्रै होइन रोमान्स गर्न जाने, माया गर्न जाने, रियल लाइफमा पनि त्यति नै माया गर्नुहुन्छ, त्यति नै देखिन्छ यो जोडीमा यो माया। यो उदाहरणीय जोडी, अब यो जोडीलाई नै सम्मान आयोजकको तर्फबाट। यसै कार्यक्रमका आयोजक साधना कला केन्द्र र लाइभ नेपालको तर्फबाट धेरै धेरै बधाई। र अब सम्मान, अब खदा प्रदान लोकप्रिय गायिका, सर्वप्रिय गायिका साधना सरगमज्यूलाई। साधना सरगमज्यूको लागि जोरदार ताली। A huge round of applause for the amazing talented singer Sadhana Sargamju. Official hotel, Solti Crown Plaza. Official airline, Nepal Airlines. Official hotel, the Roman Shop. साधना सरगमज्यू। Can we please cherish this moment? जोरदार ताली उहाँको लागि। What an amazing couple. जीवन सङ्गिनीलाई यो सम्मान। अब राजेश दाईलाई गाह्रो छैन।
झन् सहज र सजिलो भएको छ। Beauty Studio, Shambhujit साधना सरगमज्यूको लागि फेरि पनि जोरदार ताली। नेपाली गीत सङ्गीतमा उहाँले पुर्याउनु भएको योगदान विशेष अनि खास छ। यो सम्मान साधना सरगमज्यूलाई। अब सम्मान लोकप्रिय गायक इन्द्रजीत निचालजीलाई। जोरदार ताली लोकप्रिय गायक इन्द्रजीत निचालजीलाई। र उहाँलाई सम्मान गर्दै हुनुहुन्छ साधना कला केन्द्रको तर्फबाट मिलन मोक्तानजीले। Association with Film Development Board, Nepal. Cashback, Music Nepal, promoted by Nepal Tourism Board and Visit Nepal 2020. अब म स्टेजमा आमन्त्रण गर्छु शम्भुजीत बास्कोटाज्यूलाई। लोकप्रिय सङ्गीतकार, गायक, गीतकार, बहुआयामिक व्यक्तित्व शम्भुजीत बास्कोटा। र अब शम्भुजीत बास्कोटाज्यूले यो सम्मान पुष्पगुच्छाद्वारा राजेश हमालज्यूलाई गर्दै हुनुहुन्छ। शम्भुजीत बास्कोटाज्यूका सयौँ गीतमा राजेश हमालज्यूले अभिनय गर्नुभएको छ। ती कालजयी गीतहरू अझ कालजयी भएका छन्। अब म आमन्त्रण गर्छु करिश्मा मानन्दरज्यूलाई। The very, very, very beautiful actress Karishma Mandandarji, can we please have you on the stage? जोरदार ताली the very beautiful actress Karishma Mandandarjiको लागि। नेपाली चलचित्रमै सबैभन्दा बढी उचाइएको जोडी, सबैभन्दा सफल जोडी राजेश हमाल र करिश्मा मानन्दरको जोडी। धेरै धेरै धन्यवाद करिश्मा मानन्दरज्यूलाई। र अब म आमन्त्रण गर्छु म्युजिक नेपालका संस्थापक अध्यक्ष सन्तोष शर्माज्यूलाई। म्युजिक नेपालबाट राजेश हमालले अभिनय गर्नुभएका चलचित्रका गीतका क्यासेटहरू धेरै सार्वजनिक भएका छन्। बजार व्यवस्थापन म्युजिक नेपालले गरेको छ र म्युजिक नेपालको तर्फबाट यो सम्मान। अलाइभ ग्लाइडरजीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु राजेश हमालज्यूको सम्मानका लागि। सिटिभी नेपालबाट अलाइभ राइडर्सलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। युवा व्यवसाय अलाइभ ग्लाइडर। Eco Recharge Picnic Cashback, Music Nepal, promoted by Nepal Tourism Board and Visit Nepal 2020. Official hotel, Trinity Crown Plaza, official धेरै धेरै धन्यवाद राजेश हमालज्यूलाई फेरि पनि हार्दिक बधाई। सम्माननीय उपराष्ट्रपतिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अब समयको कुरो छ। राजेश हमालज्यूको यो नाइट पहिलोचोटि यसरी भएको छ उहाँका सम्मानमा, उहाँप्रति समर्पित गरेर, र यो समय त केही घन्टा हामीले उहाँका लागि दिनैपर्छ मलाई यो लाग्छ। के भन्नुहुन्छ? एकचोटि ताली राजेश हमालज्यूका लागि। यहाँहरूको साथ र समय पक्कै पनि राजेश हमालज्यूले पाउनुहुनेछ। तालीको चाहिँ अलिकति अझै पनि कमी भएको जस्तो लाग्यो। हुन त सबैजनाको हात हातमा मोबाइल फोन छ, त्यही भएर पनि होला। तर एकैछिन मोबाइल फोन्सलाई साइडमा राखेर चाहिँ